छिटो के तुरुन्तै छिटै हुनुपर्छ भन्ने स्वभाव बढ्न थाल्यो एकदम ठुल्ठुलो कल्पना हुन थाल्यो सिक्नु जान्नु साधना गर्नु भन्दा रिजल्टको धेरै आस भयो अनि त्यसले गर्दाखेरि चाहिँ अनि अलिकता भ्रमित पनि भइयो जस्तो लाग्छ मलाई हामीलाई पनि कहिलेकाहीँ त भ्रममा पारिदिन्छ है गौरु हामी त एकदम भ्रमित प्राणी हो अनि मतलब त्यो कस्तो हुन्छ नि मै जान्ने छु भन्ने जुन किसिमको त्यो भ्रमहरू छ नि त्यो त्यो कुराहरू बढ्दै गयो होला तर होइन भने त सिक्ने र सिकाउने क्रम मैले भने नि जीवनभर नै हुन्छ कोही पनि परिपूर्ण हुँदैन जीवनको अन्तिम क्षण पनि हामीले केही न केही सिकिरहेका हुन्छौँ केही न केही सिकाइरहेका हुन्छौँ त्यो भएर त्यो सिक्ने र सिकाउने क्रमबाट जाने भन्ने जान्ने जाने पुग्यो भन्ने त सायदै हुँदैन होला थ्याङ्क यू सो मच फर योर टाइम फर बिङ माई भ्युअर गेट 50% क्यास ब्याक अर अप टु रुपिज 200 बाई युजिङ द कोड सन्जय अन एयर वाइल बुकिङ क्युएफएक्स मुभी टिकट अन खल्ती एप This offer is valid for the first 1,000 users, so use it right away. Now, let's get back to the show. Udai nola. Brahm cha ke ko ma'am? Brahm bhane ye yo jane bhanne. Mala aisake, mala auncha bhanne kura haru chai, te brahm nai ho. Te brahm nai hunu parcha pani. कतिजना साथीहरूलाई सुन्न यो जरुरी पनि छ जस्तो लाग्छ मलाई आज स्योर हुन्छ नि आजको दिनमा कतिजना साथीहरूलाई चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ भने मैले कहिलेकाहीँ कतिजना भेट भेट्छु होइन दिस आई नो अ लट अफ थिङ्स भन्ने हुन्छ कि होइन यङ उमेरमै होइन दिस होल्ड अन होल्ड अन होल्ड अन कति सिक्न बाँकी छ है भनिसकेपछि अलिकति लेटर अन रियलाइज हुन्छ जस्तो लाग्छ कि मलाई उमेर बढ्दै सबैलाई चाहिँ नै हुन्छ सबैलाई चाहिँ एउटा टाइम कस्तो हुन्छ भने यो प्राकृतिक नियम नै हो के सबैले पहिला सहारा दिइरह हुन्छ अनि एक्लै हिँड्न थालेपछि कोही देख्दैन के अनि पछि एउटा ठाउँमा गएपछि चाहिन्छ फेरि त्यहाँबाट अनि त्यहाँबाट फेरि घुमेर आउँछ के त्यो एउटा टाइममा भएपछि सबलाई रियलाइज हुन्छ मैले यो चिज गर्नुपर्छ मैले मेरो कल्चरलाई समाउनुपर्छ मैले मेरो आफ्नो माटोलाई छुनुपर्छ मैले मेरो आफ्नोपन लिनुपर्छ भन्ने हुन्छ त्यो आफ्नोपन लिएन भनेर गाली खाने क्रम सबैको भइरह हुन्छ अनि त्यो एउटा ठाउँमा गइसकेपछि त्यही व्यक्तिले फेरि अर्कोलाई भनिरहेको हुन्छ कि तैँले त्यो गर्नुपर्छ प्राकृतिक दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज Thank you very much for supporting the podcast so far and if you want to see more content, more shows, then make sure that you subscribe to our channel.